रामानुजाय नमः। ओम अस्मद्गुरुभ्यो नमः। अस्मत्परमगुरुभ्यो नमः। अस्मत्सर्वगुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। श्रीशैलेशदयादिप्रणतोऽस्मि नित्यम्। आत्रेयवंशपरवारिधि पूर्णचन्द्रं श्रीमच्छुकार्य पदपङ्कजभृङ्गराजं श्रीश्रीधरात्मजवरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। सम्यग् न्यायकलापेन महता श्रीमच्छुकार्यपदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टणयतीन्द्रमठाधिपाप्त ज्येष्ठाश्रमं शठरिपुं यतिराजमीढे। सम्यग् न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे। सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्नपारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिं। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव। पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। हरि ओम। सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओम। शांति शांति शांति। जय श्रीमन्नारायण। शुभ प्रभातम। इस प्रातः कालीन श्रीमद् भागवत भक्ति भागीरथी में अवगाहन करने पावन समाराधना में अनंत कोटि ब्रह्मांड नायक श्री पद श्रीमन्नारायण भगवान को दिव्य श्री चरण को स्मरण गर्दै परम वन्दनीय आचार्य चरणहरूलाई श्री चरणमा दिव्य प्रणति गर्दै समस्त भागवत महानुभावहरूमा वन्दना गर्दै समस्त सज्जन वृन्दहरू भगवत अनुष्य भएका सबै सज्जन महानुभावहरूको स्मरण गर्दै भक्तिमती आमाहरूको प्रणति गर्दै श्रीमद् भागवत ज्ञान गंगामा अवगाहन गरौं। प्रजापति कर्दम ऋषिले भगवानले सबै फल दिई बक्सिन्छ। पितृ मातृ सुहृद भ्रातृ दार मित्रादयोऽपि वा एकैक फललाभाय सर्वलाभाय केशव। प्रारम्भमा सबै प्रजापतिहरूलाई पितामह ब्रह्माजीको यही नै आज्ञा थियो, भगवान श्रीमन्नारायणको तपस्या गर, उहाँको प्रार्थना गर, भगवत भक्ति सम्पत्तिले सम्पन्न बन, अनि त्यसपछि लोक सृष्टिको कार्यमा लागे पनि हामी पुष्कर पलाश जस्तै निर्लेप भएर त्यो भगवत भक्ति ज्ञानले युक्त भएर कार्य गरियो भने हामीहरू कार्यमा च्युत हुँदैनौँ, आफ्नो कर्तव्य हाम्रो बोध हुन्छ भनेर सबैलाई त्यो ज्ञान दिइबक्सेको थियो। सबै प्रजापतिहरूले भगवान श्रीमन्नारायणकै प्रार्थना गरिबक्सिन्छ। दक्ष प्रजापतिले पनि भगवान नारायणकै भक्ति गरिबक्सेको छ।
सबै प्रारम्भमा सबै भगवानकै भक्त थिए। पछि गएर हाम्रा विचारहरू अलिकता भिन्न भिन्न भए अनि रुचि अनुसारको त्यस्ता विधान शास्त्रले गरिदिएको हो। सबैको अन्तिममा सबैको लक्ष्य त्यही हो कि सर्वान्तर्यामी भगवान श्रीमन्नारायण नै परम उपास्य भइबक्सिन्छ, फल दिनेवाला भगवान नै भइबक्सिन्छ। भगवानबाट के मिल्दैन र? के फल मिल्दैन र? एकैक फललाभाय सर्वलाभाय केशव। त्यसो हुनाले वास्तवमा सुनु सच्चरितः सती प्रियतमा स्वामी प्रसादोन्मुखः स्निग्धं मित्रमवञ्चकं परिजनः निष्कल्मषं वै मनः आचारो रुचिरस्थिरश्च विभवः विद्यावदात्तं मुखं तुष्टे बिष्टप कष्टहारिणि हरौ सम्प्राप्यते देहिना। मनुष्यले यी सबै प्राप्त गर्न सक्दछन्। भगवान हरि प्रसन्न भइबक्सियो भने तुष्टे च तस्य किमलभ्यमनन्त आद्ये। भगवान नारायण प्रसन्न भएपछि के अलभ्य हुन्छ? प्रहलादजीले त्यही भनिबक्सिन्छ। त्यसो हुनाले त सुनु सच्चरितः, सच्चरित्रवान पुत्र मिल्दछ भगवानको प्रसन्नताले। सती प्रियतमा पत्नी, प्रियतमा प्रेमवदा मिल्दछन्। मिलेन यहाँ? भगवान कृष्ण, भगवान कपिलदेव नै पुत्र भइबक्सियो। देवहूति जस्ती प्रियमवदा, भवानीव भवम प्रभुम। भगवती पार्वती जस्तै भगवान शङ्करको सेवा गर्ने त्यस्तै पतिव्रता शिरोमणि भगवती देवहूति के भन्ने र? जसका काखमा स्वयं श्रीपति श्रीमन्नारायण भगवान कपिलदेव रूपले आएर रहिबक्सियो। त्यसो हुनाले सती प्रियतमा स्वामी प्रसादोन्मुख, भगवान प्रसन्न भइबक्सियो। पिताजी पितामह प्रसन्न भइबक्सियो। स्निग्धम मित्रम वञ्चकम, अत्यन्त प्यारा मित्रहरू मिल्दछन्। नोकर चाकर पनि अवञ्चक हुन्छन्। मन पवित्र हुन्छ। निष्कल्मषं वै मनः, मन पवित्र हुन्छ। आकार और रुचिर सुन्दर अनुहार मिल्दछ। यो शरीरको अनुहार पनि राम्रो हुन्छ। आत्माको जो अनुहार हो वास्तवमा ती जो प्रकृतिका बाहिरका दोषहरू छन् ती अनावृत हुन्छन्, ती सबै हट्दछन्। त्यस्तै झैं स्थिरश्च विभव, वैभव स्थिर हुन्छ। विद्यावदात्तम मुखम, विद्याले पवित्र मुख हुन्छ। विद्याले उजेलो भएको मुख हुन्छ। तुष्टे विष्टप कष्टहारिणीहरू सम्प्राप्यते देहिना। त्यसो हुनाले त उहाँले भगवानले हिजो प्रजापति कर्दमलाई भनिबक्सियो, हे महात्मन, सचेह विप्रराजर्षि महिष्या शत्रुपया आयास्य दिदिक्षुस्ताम परस्व धर्मको विद यो भनिसक्या हो। अनि आत्मजाम असितापाङ्गिम भयशील गुणान्विताम मृगयन्तीम पतिम दास्यत्यनुरूपाय ते विभो। आफ्नै अत्यन्त सुन्दरी छोरी, सुन्दर नेत्र भएकी, किनभने नेत्र राम्रो भएको, सुलोचना जीर्ण पटापी शोभते ननेत्रहीना कनकैर अलङ्कृता भने चाहिँ राम्रो आँखा भएकी थोत्रा कपडा लगाए पनि राम्री देखिन्छन्, सुशोभित हुन्छन्। आँखै नराम्रा छन् भने ननेत्रहीना कनकैर अलङ्कृता भने चाहिँ आत्मजाम वसिता पाङ्गिम भयशील गुणान्विताम मृगयन्तीम पतिम दास्यत्यनुरूपायते प्रभो। हे समर्थ, हे जितेन्द्रिय, हे कर्दम ऋषि, पर्सीको दिनमा स्वयं सम्राट मनु महाराज आफ्नी छोरी लिएर आएर, कस्ती छोरी त असितापाङ्गिम, अत्यन्त सुन्दर काली कजराली नेत्र भएकी, हरिणेक्षणा पुष्करेक्षणा, त्यस्ती जो वयशील गुणान्विताम, तिमीलाई सुहाउँदो आयु, राम्रो शील स्वभाव अनि राम्रो गुण, आयुले, शीलले र
जितेन्द्रिय आदि गुणहरू इनले युक्त भएकी फेरि स्वानुरूपम पति मृगयन्तीमा आफ्नो अनुकूल धर्मात्मा पति खोज्ने भएकी आत्मजाम आफ्नी छोरी अनुरूपाय हजुर पनि योग्य भएका तपोधन यस्ता हजुरलाई ते दास्यति हजुरलाई उहाँले प्रदान गरी बक्सिन्छ। समाहितं ते हृदयं यत्रेमान् परिवत्सरान् सात्वां ब्रह्मन् नृपवधू काममाशु भजिष्यति। तृतीय स्कन्धको 21औं अध्यायको यो 28वां श्लोक हो। त यत्र इमान् परिवत्सरान् समाहितं ते हृदयं, हे ब्रह्मन सा नृपवधू कामम आशु त्वाम कामम आशु भजिष्यति। अर्थात यस्ती हे ब्रह्मन जुन जुन हजुर की धर्मपत्नीमा यत्र जुन हजुर की धर्मपत्नीमा हुने वाली सहधर्मचारिणीमा यस्ता यस्ता गुणहरू छन्। इमान परिवत्सरान हजुरले जो 10,000 वर्ष तपस्या गर्नुभयो। समाहितम ते हृदयम हजुरको हृदय ममा समर्पित भयो। जो सुयोग्य सहधर्मिणीको लागि हे ब्रह्मन हे कर्दम ऋषि सा नृपवधू त्यस्ती सुलक्षणा सर्वसद्गुण संपन्न पतिव्रता शिरोमणि जो देवहूति हुन् हजुर की त्यस्ती पतिव्रता शिरोमणि हुने खालकी देवहूति नृपवधू राजा की छोरी राजकुमारी देवहूतिले त्वाम आशु कामम भजिष्यति हजुरलाई शीघ्र नै हजुरको अनुकूल भएर हजुरको सेवा गर्नेछन्। हजुरको अनुकूल भएर सेवा गर्नेछन्। त्यसो हुनाले या ते आत्मभृतं वीर्यं नवधा प्रसविष्यति वीर्ये त्वदीये ऋषय आधास्यन्त्यञ्जसात्मनः। या ते आत्मभृतं वीर्यं नवधा प्रसविष्यति वीर्ये त्वदीये ऋषयः अंजसा आत्मनः आधास्यन्ति। हे महर्षि हे कर्दम ऋषि या जो देवहूति ते हजुर द्वारा आत्मवृत्तम आफूमा चिरकालदेखि संयम द्वारा स्थापना गरिएको जो वीर्यम हजुरको जो शक्ति हो तेज हो त्यसलाई नवधा प्रसविष्यति नवकन्याका रूपले जन्म दिनेछन्। नवधा भक्ति का प्रतीक का रूपमा अत्यंत गुणवती त्यस्ती नवड़ी कन्या को जन्म दिने नवड़ी कन्या की माता हजुर की धर्मपत्नी बन्नेछन्। हजुर नवकन्याका पिता बनी बक्सिनेछ। जो नवकन्याहरू त्वदीय वीर्य हजुरदेखि उत्पन्न भएका हजुरबाट देवहूतिमा उत्पन्न हुने भएका हजुरका नवड़ी पुत्रीहरूमा ऋषय मरीचि आदि गरेका ऋषिहरूले मरीचि अत्रि अंगिरा आदि गरेका ऋषिहरूले अंजसा सजिलै साक्षात आत्मनः आधास्यन्ति अर्थात त्यहाँबाट वंश परम्परा प्रारम्भ गर्नेछन्। आत्मा वै जायते श्रुति भन्ने वेद भएको हुनाले वेद वाक्य भएको हुनाले अर्थात आत्मनः आदास्यन्ति अर्थात पुत्रहरूलाई जन्म दिनेछन्। त्वं च सम्यग् अनुष्ठाय निदेशं मउषत्तमः मयि तीर्थीकृताशेष क्रियार्थो मां प्रपत्स्यसे। अनि हजुर पनि त्वं च
मे निर्देशं सम्यक् अनुष्ठाय उषत्तमः मयि तीर्थकृता शेष क्रियार्थो मां प्रपत्स्यसे। हे कर्दमजी, त्वं च हजुर पनि मे निर्देशम, मे भनेको मेरो, निर्देशम भनेको आज्ञालाई सम्यक अनुष्ठाय राम्रोसँग पालन गरेर, मेरो आज्ञा पालन गरेको हुनाले शुद्धान्तकरण भएका, उषत्तम भनेको अत्यन्त शुद्ध अन्तकरण भएका यस्ता हजुरले मयि तीर्थकृता शेष क्रिया, मयि तीर्थकृता शेष क्रियार्थ, ममा नै सबै कर्मको फल अर्पण गरेका छँदा यस्ता ममा समस्त कर्मफल अर्पण गरेका यस्ता हजुरले अन्तिममा माम प्रपत्स्यसे, मलाई प्राप्त गर्नुहुनेछ। कृत्वा दयां च जीवेषु दत्त्वा च भयमात्मवान् मय्यात्मानं सह जगत् द्रक्ष्यस्यात्मनि चापि माम्। आत्मवान जीवेषु दयां कृत्वा जीवेषु अभयं च दत्त्वा मयि आत्मानं जगत्, मयि आत्मानं जगत् सह द्रक्ष्यसि। आत्मनि चापि, आत्मनि चापि माम द्रक्ष्यसि। अर्थात हे कर्दम ऋषि, यस्ता आत्मवान अर्थात अत्यन्त ज्ञानी, जितेन्द्रिय, अन्तःकरणलाई आफ्नो अधीनमा राखेका यस्ता हजुरले जीवेषु सबै प्राणीहरूमा दयां च कृत्वा दया गरेर, जीवेषु अभयं च दत्त्वा अर्थात जीवहरूमा दया गरेर, गृहस्थाश्रममा भएपछि अन्न वस्त्र आदि दान गरेर, जीवहरूमा दया गर्नु भनेको अन्न वस्त्र आदि, भोकाएकालाई अन्न, नाङ्गालाई वस्त्र, प्यासेकालाई जल, निराश्रितलाई आश्रय, यस्तो दिएर, यसद्वारा दया गरेर, अनि अभयम च दत्त्वा तिनीहरूलाई निर्भय बनाएर, मयि म परमात्मामा अर्थात सबैको धारक भएको, अन्त प्रविष्ट शास्ता जनानां सर्वात्मा, सबैको अन्तरात्मा भएर सबैलाई धारण गर्ने भएको, सबैको धारक भएको, पोषक भएको, भोग्य भएको यस्तो ममा आत्मानम आफूलाई र जगत च जगतलाई पनि सह द्रक्ष्यसि, साथमा हजुरले देख्नुहुनेछ। अर्थात ममा, म परमात्मामा आफूलाई देख्नुहुनेछ। आफूलाई, जगतलाई जो धार्य हो मद्वारा, आत्मा जगत मद्वारा धार्य हो, त्यस्तो देख्नुहुनेछ। र आत्मनि आफूमा मानचापी अर्थात मलाई पनि, म धारकमा धार्य आफूलाई देख्नुहुनेछ र आफूमा धार्य आफूमा मलाई पनि हजुरले, म जो धारक हुँ, म जो व्यापक हुँ, मलाई यस्तो मेरो दर्शन अर्थात सर्वत्र मेरो दर्शन पाउनुहुनेछ सदा सर्वदा। अनि यति मात्र होइन, मैले हजुरलाई आज अनुग्रह गर्दैछु। सहाहं स्वान् सकलया त्वद्वीर्येण महामुने तव क्षेत्रे देवहूत्यां
प्रणेश्ये तत्व संहिताम, हजुरलाई पिता बनाएर महामुने तव क्षेत्रे देवहत्यां त्वद्वीर्येण स्वांशकलया सह अहम तत्व संहिताम प्रणेश्ये। अर्थात हे महामुने, तव क्षेत्रे हजुर की पत्नी में जो तव क्षेत्रे देवहूत्याम, हजुर की पत्नी देवहूति में त्वद्वीर्येण, हजुर का पराक्रम द्वारा, हजुर का त्वद्वीर्येण सह, हजुर का कन्याहरू का साथ में, कन्याहरू नौ कन्या जन्मेपछि स्वांशकलया आफ्नै अंशकलाले, आफ्नो अंशले अहम, म पनि अवतार लिनेछु र हजुरकी पत्नीलाई तत्व संहिताम प्रणेश्ये, हजुरको पत्नी अर्थात मेरो माता, हजुरकी पत्नीलाई मेरो माता बनाएर माता देवहूतिलाई मैले सांख्य शास्त्रको उपदेश गर्नेछु। तत्व संहिताम अर्थात प्रकृति, पुरुष, ईश्वरको स्वरूपलाई निरूपण गर्ने भएको यस्तो जो सांख्य शास्त्र हो त्यसलाई मैले प्रणेश्ये अर्थात रचना गर्नेछु या देवहूति आमालाई सुनाउँदा त्यो शास्त्रको पनि मैले निरूपण गर्नेछु। माता श्रीलाई सांख्य शास्त्रको उपदेश गर्नेछु। शेश्वर सांख्य, निरीश्वर सांख्य होइन, शेश्वर सांख्य। इस प्रकारले भगवान श्री कृष्णले के अरे भगवान श्रीमन नारायणले प्रजापति कर्दम ऋषिलाई आज्ञा गरिबक्स्यो। अगाडि मैत्रेयजीले भनिबक्स्यो। मैत्रेय उवाच एवं तमनुभाष्याथ भगवान प्रत्यगक्षजः जगाम बिंदु सरस सरस्वत्या परिसृतात्। एवं इस प्रकारले प्रत्यगक्षजः भगवान तम अनुभाष्य अथ सरस्वत्या परिसृतात् बिंदु सरसः जगाम। हे विदुर जी, प्रत्यगक्षज जो भगवान भइबक्सिन्छ। प्रत्यगक्षज भनेको लौकिक विषयलाई परित्याग गरेपछि भगवत दर्शन योग्य भगवत भक्ति द्वारा इन्द्रियहरूलाई शुद्ध बनाएपछि जो प्रकट भइबक्सिन्छ, आविर्भाव भइबक्सिन्छ, भगवानको अनुग्रह द्वारा जुन भगवानलाई देख्न सकिन्छ त्यस्ता प्रत्यगक्षज, शुद्धान्तकरण द्वारा देखिने भएका भगवान श्रीपति श्रीमन्नारायण भगवान, भक्ति सिद्धान्तजनले निर्मलान्तःकरण भएका जन द्वारा देखिने भएका जो भगवान षडैश्वर्य सम्पन्न श्रीमन्नारायण भगवान भइबक्सिन्छ, जो गरुडमा विराजमान भएर आइबक्सियो अंश देशे गरुडमा त भनेअनुसार त्यस्ता भगवान श्रीमन्नारायणले तम एवं अनुभाष्य त्यस्ता कर्दम ऋषिलाई यस प्रकारले उपदेश दिएर आश्वासन दिएर अथ त्यसपछि सरस्वत्या परिसृतात्, सरस्वती नदीको परिसरबाट, सरस्वती नदीले परिसृत भनेको घेरिएको, त्यस बिन्दु सरस, बिन्दु सरोवर परिसरदेखि जगाम अर्थात कर्दम ऋषिको आश्रमबाट भगवान आफ्नो लोकमा प्रस्थान गरिबक्सियो। निरीक्षतस्तस्य ययावशेष सिद्धेश्वराभीष्टुत सिद्ध मार्गः आकर्णयन् पत्र रथेन्द्र पक्षैः उच्चारितं स्तोम मुदीर्ण साम। भगवानको श्रीवाहन यस्ता विलक्षण वैभक्षण जसका पखेटाबाट दिव्य सामस्वरको उच्चारण भइराखेको छ, त्यस्ता भगवान श्रीमन्नारायण गरुडमा विराजमान भएर त्यहाँबाट प्रस्थान गरिबक्सिन्छ। तस्य निरीक्षतः
अशेष सिद्धेश्वराभीष्टुत सिद्ध मार्ग पत्र रथेन्द्र पक्षैः उदीर्ण साम स्तोमम आकर्णयन ययो। अर्थात तस्य निरीक्षतः कर्दम ऋषिले देख्दा देख्दै प्रेम पूर्वक भक्तिपूर्ण नेत्रले स्नेह र भक्तिले परिपूर्ण भएका नेत्रद्वारा वियोगकालीन जो आँखामा आएका अश्रु छन् ती अश्रुले सहित भएको नेत्रद्वारा निरीक्षतः हेर्दा हेर्दै अशेष सिद्धेश्वराभीष्टुत सिद्ध मार्ग समस्त सिद्धहरूद्वारा जो तपो मन्त्रादिमा सिद्ध भएका समर्थ ऋषिहरू देवताहरूद्वारा जसको लोकलाई जुन वैकुण्ठ मार्गको स्तुति गरिएको छ, महिमा गाइएको छ, यस्ता अनन्त कल्याण गुणगण रूप प्रकार छ जसको यस्ता भगवान पत्र रथेन्द्र पक्षही अर्थात पत्र रथेन्द्र भनेको पक्षीराज गरुडजीका पक्षहरूद्वारा उदीर्ण सामा प्रकट भएको छ। सामस्वर अत्यन्त श्रोत्र मनोहर सामस्वर जसको पखेटाबाट स्तोम भनेको सामवेदको आधार भएको जो मन्त्रलाई उच्चारण गर्दै सामाधार ऋग समुदायलाई उच्चारण गर्दै उच्चारित भएको छ जसका पखेटाबाट त्यस्तो दिव्य ध्वनिलाई श्रीमन्त्रको ध्वनिलाई सामस्वरलाई आकर्णन भनेको सुनाउँदै सुनाउँदै भगवान श्रीमन्नारायण गरुडमा विराजमान भएर कर्दम ऋषिको आश्रमबाट ययौ अर्थात आफ्नो लोकमा वैकुण्ठमा प्रस्थान गरिबक्स्यो। बृहद रथन्तरे पक्षौ स्तोम आत्मा इत्यादि भेदले प्रतिपादन गरेका छ। भगवान श्रीमन्नारायणको जो वाहन भई बक्सिन्छ वेदात्मा विहगेश्वरो जवनिका। अथ सम्प्रस्थिते शुक्ले कर्दमो भगवान ऋषिः आस्ते स्म बिन्दु सरसी तम कालम प्रतिपालयन्। अथ त्यसपछि शुक्ले सम्प्रस्थिते भगवान श्रीमन्नारायण जो शुक्ल भनेको विशुद्ध सत्गुणका आश्रय जो भइबक्सिन्छ भगवान श्रीमन्नारायण कपिल के अरे भगवान नारायण सम्प्रस्थिते कर्दम ऋषिका आश्रमबाट प्रस्थान गरिसकेपछि अथ तदनन्तर भगवान कर्दमो भगवान ऋषि जो ज्ञानवान कर्दम ऋषि जो भइबक्सिन्छ वहाँ पनि तम कालम प्रतिपालयन जो भगवानले भनिबक्सेका थियो पर्सीका दिनमा विख्यात मंगल सम्राट मनु महाराजले आफ्नी कन्या लिएर माइली कन्या लिएर सपत्नीको यहाँ आएर हजुरलाई आफ्नी कन्या दिनुहुनेछ भनेर जो भनिबक्सेका थियो त्यो कुरालाई अनुसन्धान गर्दै त्यसलाई प्रतीक्षा गर्दै भित्रभित्र मन अलिकता खिन्न पनि भएको छ। हो यस्ता भगवानलाई पाएर भगवानको नित्य संश्लेष नित्य दर्शनदेखि म वञ्चित भएँ। भगवानद्वारा मैले सामान्य पदार्थ प्राप्त गरेँ, सामान्य पदार्थको याचना गरेँ, यथा क्रतु न्यायले तत्कर्तु न्यायले गर्दा भन्ने मनमा पनि अलिकता विचार गर्दै तमकालम प्रतिपालन जे होस् सर्वनाशे समुत्पन्ने अर्थम त्यजति पण्डित भने अनुसार जो प्राप्त हुन्छ त्यसैमा पनि चित्त बुझाउँदै त्यो समयलाई प्रतिपालन भनेको प्रतीक्षा गर्दै बिन्दु सरसी आस्तेस्मा आफ्नो आश्रम जो बिन्दु सरोवर हो त्यहाँ रहिबक्सियो। भगवानले भनेकै समयमा मनु स्यन्दनमा स्थाय शातकौम्भ परिच्छदम् आरोप्य स्वाम दुहितरम सभार्य पर्यटन महिम। सभार्य
मनु शातकौम्ब परिच्छदं स्यन्दनम् आस्थाय स्वां दुहितरम् आरोप्य महिम पर्यटन उपायाद आश्रम पदम कर्दमस्य भन्ने अगाडिको श्लोकमा अन्वय हुन्छ। अर्थात सभार्य मनु आफ्नी पत्नी शत्रुपाका साथमा शत्रुपाले शहीद भएका आदिराज मनु महाराज जी शातकौम्ब परिच्छदम अर्थात अत्यंत सुवर्णमय सुंदर अनेक प्रकारका अलंकारले समलकृत भएको सुन्दर स्यन्दनम भनेको रथमा आस्थाय विराजमान भएर रथमा चढेर रथमा सवारी भएर स्वाम दुहितरम आरोप्य आफ्नी प्यारी छोरी देवहूतिलाई पनि त्यस रथमा विराजमान गराएर महिम पर्यटन अर्थात पृथ्वीको विचरण गर्दै उपायाद आश्रमम पदम ऋषि कर्दम ऋषिको आश्रमतर्फ वहाँ प्रस्थान गरिबक्सियो। उपायाद आश्रम पदम मुनि शान्तव्रतस्य तत् तस्मिन् सुधन्वन्नहनि भगवान् यत्समादिशत् उपायाद आश्रम पदम मुने शान्तव्रतस्य तत् सुधन्वन् भगवान् यत् समादिशत् तस्मिन् नहनि शान्तव्रतस्य मुनेः तत् आश्रम पदम उपायात। हे सुधन्वन् राम्रो धनुष भएका हे धनुर्धर हे वीर हे विदुरजी हे सुधन्वन् हे विदुरजी भगवान यत समादिशत भगवान श्रीमन्नारायणले कर्दम ऋषिलाई जुन दिन मनु महाराज आउनुहुन्छ भनी बक्सिएको थियो तस्मिन् अहनि त्यसै दिन मनु महाराज शान्तव्रतस्य अर्थात अत्यन्त जितेन्द्रिय भएका उपशमशील भएका मुनेः तत् आश्रम पदम कर्दम ऋषिको त्यस पवित्र आश्रममा बिन्दु सरोवरमा विराजमान भएको त्यो पावन आश्रम स्थलमा मनु महाराज सभार्य सपुत्री त्यहाँ उपायात आइबक्सियो। यस्मिन् भगवतो नेत्रान् न्यपतन् अश्रुबिन्दवः कृपया सम्परीतस्य प्रपन्नेर्पितया भृशम्। प्रपन्ने भृशम् अर्पितया कृपया सम्परीतस्य भगवतः नेत्रात् यस्मिन् अश्रुबिन्दवः न्यपतन् तत् मुनेः शान्तव्रतस्य आश्रम पदम उपायात। अर्थात कस्तो आश्रममा वहाँ पुगिबक्सियो प्रपन्ने भृशम अर्पितया प्रपन्ने भनेको शरणागत भइबक्सेका भगवदेक निर्भर भएका कर्दम ऋषिको प्रपन्ने भृशम अर्पितया आफ्ना शरणागत भएका कर्दम ऋषिमा अत्यन्त गरिएको जो कृपा हो अर्पितया भनेको गरिएको अर्पण गरिएको जो कृपाले परिपूर्ण भएर कृपया सम्परितस्य कृपाले आप्लावित भएर कृपाले व्याप्त भएका भगवतः भगवान श्रीमन्नारायणको नेत्रात जो दिव्य नेत्रबाट वियोग भक्तलाई छोडेर जान पर्यो भन्ने त्यो वियोग जन्य दुखद्वारा भगवानका नेत्रबाट पनि अश्रु आए। भगवानको वियोग आसन्न वियोगलाई अनुसन्धान गरेर कर्दम ऋषि पनि रोइबक्सियो। रोइबक्सियो नि त त्यस्तो बहुमूल्य सम्पत्ति भगवान नै सम्पत्ति हो। दर्शन दिइबक्सियो मैले बोक्रा मागे भगवानसँग भगवानले अब छोडेर जान आँट्नुभयो भनेर भक्त पनि रुनुभयो। सबैभन्दा पहिले त भगवान रोइबक्सियो। त भगवतः नेत्रान् न्यपतत् अश्रुबिन्दव
जुन नेत्रबाट अश्रुबिन्दुहरू नेपतन, यस्मिन जुन सरोवरमा भगवानको आँसु झरेको हुनाले बिन्दु सरोवर नाम रह्यो। त्यस बिन्दु सरोवरमा छोरी पत्नी सहित मनु महाराज त्यो शान्त सन्तको आश्रममा पुगिबक्स्यो। तद्वै बिन्दुसरो नाम सरस्वत्या परिप्लुतं पुण्यं शिवामृतजलं महर्षि गणसेवितं। त्यो बिन्दु सरोवर यस्तो छ कि ऋषि महर्षिहरूको समूहले व्याप्त छ। तद्वै बिन्दुसरः सरस्वत्या परिप्लुतं पुण्यं शिवामृतजलं महर्षि गणसेवितं। कस्तो छ त त्यो आश्रम, त्यो बिन्दु सरोवरको परिसर। तत्वै जो त्यो सरोवर हो जसलाई निश्चय गरेर प्रसिद्धिका आधारमा पनि बिन्दु सरह भनेर प्रसिद्ध छ। जो सरस्वत्या परिप्लुतम अर्थात् सरस्वती नदीले घेरिएको छ, बेष्टित छ। पुण्यम अत्यन्त पवित्र छ त्यो परिसर, त्यो आश्रम परिसर पापलाई नाश गर्नेवाला छ, पवित्र छ। शिवामृत जलम निर्मल र अमृत तुल्य जल छ, जुन जल पान गर्नाले कतिपय रोग पनि नाश हुन्छन्। त्यस्तो शिवामृत जलम अर्थात् आरोग्यको साधन छ, अर्थात् अत्यन्त मिठो पेय जल छ, जहाँ महर्षि गण सेवितम महर्षिका समूहहरूले जुन सरोवरमा स्नान गरी बक्सिन्छ, त्यस्तो महर्षि वृन्दहरूद्वारा पनि स्नान गर्ने भएको, महर्षिहरूले युक्त भएको त्यो जो बिन्दु सरोवर हो। त्यस बिन्दु सरोवरमा अगल बगलमा रहेका वृक्षहरूमा कूजत पुण्य द्रुमलता जालै कूजत पुण्य मृगद्विजहि सर्वर्तु फल पुष्पाढ्यम वनराज श्रियान्वितम। कूजत पुण्य मृगद्विजहि पुण्य द्रुमलता जालै सर्वर्तु फल पुष्पाढ्यम वनराज श्रियान्वितम। अर्थात पुण्य मृगद्विजहि अत्यंत पवित्र, जसको दर्शन पनि जुन कृष्णसार मृग जहाँ रहन्छ त्यो पवित्र भूमि हो भनेर शास्त्रले बताएको छ। त्यस हुनाले पुण्य भनेको पवित्र मृग जातिहरू र द्विजही भनेको पक्षीहरूको कलरवद्वारा अत्यन्त सुशोभित भएको पक्षीहरूको कलरव र मृगहरू हरिणहरूको समूहले जो पवित्र छ, त्यस्तो पुण्य द्रुमलता जालहि पवित्र वृक्षहरू लताहरूले युक्त भएको, अर्थात् जहाँ पवित्र हरिचन्दन पुष्प वृक्षहरू छन्, चन्दनका वृक्षहरू छन्, सुन्दर पुन्नाग पारिजात आदि गरेका देव वृक्षहरू जहाँ छन्, त्यस्ता पवित्र वृक्षहरू लताका समूहले युक्त भएको सर्वर्तु फल पुष्पाढ्यम सबै ऋतुमा सदाबहार फल्ने भएका, फल फूलले सम्पन्न भएको, सबै ऋतुमा फल्ने भएका जो फलहरू छन्, पुष्पहरू छन्, सबै ऋतुमा फुल्ने भएका फूलहरू, सबै ऋतुमा फल्ने भएका फलहरूले युक्त भएको, वनराज श्रिया आफै उत्पन्न भएका, जो कसैले नलगाएका आफै उत्पन्न भएका त्यस्ता वृक्षका शोभाहरूद्वारा आफै पंक्तिबद्ध रूपले उम्रेका त्यस्ता वृक्षहरूको हरियाली, तिनमा भएको पुष्प फल आदिले अन्यतम युक्त भएको, जहाँ मत्त द्विजगणैर्घुष्टम मत्त भ्रमर विभ्रमम मत्त बरिनटा टोप माह्वयन मत्त कोकिलम। मत्त द्विजगणहि
घुष्टम मत्त भ्रमर विभ्रमम मत्त बरि नटाटोपम मत्त कोकिलम आह्वयन मत्त कोकिलम। त्यस्तो आश्रममा पुगिबक्स्यो जो आश्रमको परिसर मत्त द्विजगणैर घुष्टम मत्त मयूरादि जो पक्षीहरू छन् उनीहरूले युक्त भएको, उनीहरूको मत्त द्विजगणैर घुष्टम माने उनीहरूको सुन्दर नादद्वारा अत्यन्त जो सुशोभित भएको छ, अत्यन्त जहाँको वातावरण अत्यन्त मनोरम छ। मत्त भ्रमर विभ्रमम पुष्पको पराग अनुसन्धान गरेर पुष्प परागलाई आस्वादन गरेर आग्रहण गरेर अत्यन्त मत्त भएका जो भ्रमरहरूको जो विभ्रम भनेको नाच हो, विलास हो, रमाइलोपना हो, त्यसले युक्त भएको त्यो आश्रम जहाँ मत्त भरि नटाटोपम मदोन्मत्त भएका भरि भनेको भमरा के अरे मयूरहरूको सुन्दर नृत्य जहाँ भइराखेको छ। अनि आह्वयन मत्त कोकिलम जहाँ परस्पर कुहु कुहु गरेर बोलाएका छन् कोकिललाई, जसले यस प्रकारको जहाँ अनेक प्रकारका वृक्षहरू विद्यमान छन्। कदम्ब चम्पका शोक करञ्ज बकुलासनहि कुन्द मन्दार कुटजहि च्युतपोतहि अलङ्कृतम। सबै आश्रमका वरिपरिका जो परिवेश हो, परिसर हो, त्यहाँको सुन्दरताको वर्णन हो। जहाँ कदम्ब आदि पुण्य वृक्षहरू छन्, कदम्ब, चम्पक, अशोक, त्यस्तै करञ्ज, बकुल्ला, सनही यिनीहरूले युक्त भएको। कुन्द मन्दार कुटजहि कुन्द मन्दार जो कुटज भनेको वनमल्लिका, च्युतपते भनेको आँपका जो साना साना वृक्षहरू हुन्। पोत भनेको बाल माने साना साना आँपका वृक्षहरूले पनि युक्त भएको, जहाँ आँपमा पनि मजुरा लागेका छन् अर्थात् मौरा आएको छ, त्यसको वासनाले युक्त भएको यस्ता अनेक प्रकारका जो वृक्षहरू छन्, हरियालीले युक्त भएका वृक्ष, फलले युक्त भएका, पुष्पले युक्त भएका त्यस्ता वृक्षहरूले सुशोभित भएको, जहाँ पक्षीहरू पनि अनेक प्रकारका पक्षीहरू विशेष छन्। कारण्डवहि प्लवहि हंसहि कुररैर जलकुक्कुटहि सारसैश्च चक्रवाकैश्च चकोरैर बल्गुकूजितम तदाश्रम पदम मुनेः आयात। कारण्डवहि भनेको कारण्डवादी पक्षी विशेषहरू, तिनीहरूको अनि प्लवहि हंसहि जो पौरानी भएका डुङ्गा जस्ता भएका हाँसहरू, कुररीहरू, जलकुक्कुटे भनेको जलकुखुराहरू, सारसै जो सारस हंसहरू हुन्, चक्रवाकही चकेवाहरू र चकोर जो छन्, जस्तै चन्द्रमालाई चकोरले हेरिराख्दछ त्यस्तो चकोर एउटा पक्षी विशेष हो। यिनीहरूको बल्गुकुजितम अत्यन्त सुन्दर मनोहर यिनीहरूको जो कलरवले युक्त भएको। त्यस्तै वन्य मृग जातिहरू पनि त्यहाँ परस्परको भैरभावलाई बिर्सेर जहाँ रहेका छन्। तथैव हरिणहि क्रोडहि स्वाविद गवय कुञ्जरहि गोपुच्छैर्हरिभिर्मर्कैर्नकुलैर्नाभिभिर्वृतम। त्यस्तै हरिणहरू, क्रोडै भनेको बाराहरू, बँदेलहरू, स्वाविद भनेको के भन्छन् त्यसलाई, दुम्सी, स्वाविद भनेको दुम्सी, गवय भनेको वनगाई, गाई जस्तै हुन्छ तर गो सदृश गवय भनिन्छ। त्यस्तो वनगाई, कुञ्जरै हात्तीहरू यिनीहरूले युक्त भएको
गोपुच्छही माने काला काला पुच्छर भएका त्यस्ता ढेडु बाँदरहरू, काला मुख भएका ढेडु बाँदरहरूद्वारा, त्यस्तै गोपुच्छैर हरिभी भनेको चमरी गाईहरू अथवा गोपुच्छे भनेको चमरी गाई, चमरी गाई पनि गोपुच्छैको अर्थ ढेडु बाँदरहरू, त्यस्तै हरिभी सिंहहरू, सिंह पनि त्यही छन्। मर्कही भनेको बाँदरहरूद्वारा, त्यस्तै नकुलही, नकुल भनेको न्याउरी मुसो, त्यस्तै नाभिभी कस्तुरी मृग, जसको नाभिमा अत्यन्त सुगन्ध हुने कस्तुरी हुन्छ, जसको सुगन्धले सारा वन अधिवासित हुन्छ, त्यस्तो कस्तुरी मृगहरूद्वारा पनि वृत्तम युक्त भएको, परस्पर वैमनस्यता जहाँ छैन, मृग त्यही छन्, सिंह त्यही छन्, यस्तो दिव्य पवित्र त्यस्तो प्रविश्य तत्तीर्थवरम आदिराजः सहात्मजः ददर्श मुनिमासीनं तस्मिन् हुतहुतासनं। सहात्मजः अर्थात अपनी छोरी सहित, सपत्नीक अनि कन्या अपनी छोरी सहित, सहात्मज सहानुका आफ्ना अनुचरले सहित यस्ता आदिराज मनु महाराज तत्तीर्थवरम प्रविश्य, त्यो पवित्र तीर्थमा श्रेष्ठ भएको त्यस तीर्थमा प्रवेश गरेर, तस्मिन् त्यस तीर्थमा त्यस आश्रममा हुतहुतासनम आसीनम मुनिम ददर्श, अर्थात हवन गरेर निवृत्त भइबक्सेका यस्ता दिव्य तेजस्वी आफ्नो आसनमा विराजमान भइबक्सेका मुनिम कर्दम ऋषिलाई आफ्नो आश्रममा हवन गरेर भगवत ध्यानमा मग्न भएका, भगवत चिन्तनमा मग्न भइबक्सेका मुनिलाई ददर्श देखिबक्सियो। कस्ता भइबक्सिन्थ्यो त उहाँ? विद्योतमानं वपुषा तपस्युग्रयुजाचिरं नातिक्षामं भगवतः स्निग्धापाङ्गावलोकनात् तद्व्याहृतामृतकला पीयूषश्रवणेन च। 10,000 वर्ष तपस्या गरेर अत्यन्त कृशकाय भएका पनि भगवानको अत्यन्त स्नेहपूर्ण कृपा दृष्टिले नातिक्षामं, तपसी चिरम उग्रयुजा वपुषा विद्योतमानं भगवता स्निग्धापाङ्गावलोकनात् नातिक्षामं च भगवता स्निग्धापाङ्गावलोकनात् तद्व्याहृतामृतकला पीयूष श्रवणेन च नातिक्षामं मुनिम ददर्श, माथिकोबाट अन्वय आउँछ। अर्थात तपस्यामा चिरम धेरै समयसम्म, उग्रयुजा अर्थात तीव्र योग गरिबक्सेका, तपस्यामा धेरै समयसम्म उग्र कठोर योग गरिबक्सेका, जसले जो कर्दम ऋषि त्यस्तो कठोर तपस्या गरेको वपुषा शरीरद्वारा विद्योतमानम अर्थात तपस्याको जो कान्ति हो, तपस्यामा धेरै समयसम्म लागेको साधनरत भएको जो शरीरद्वारा विद्योतमानम प्रकाशमान भइबक्सेका, जसका शरीरमा तपस्याको सिद्धि दिव्य कान्ति विद्यमान छ, त्यस्तो शरीरले युक्त भएका, प्रकाशमान भएका, तपस्याले जो तपशक्तिले युक्त भएको शरीरद्वारा सुशोभित भएका त्यस्ता भगवतः, अनि त्यसमा फेरि
भगवत स्निग्धापाङ्गावलोकनात् भगवानले अत्यन्त स्नेहपूर्वक गरिएको कृपा कटाक्ष द्वारा भगवानले स्नेहपूर्वक हेर्दी बक्सेको हुनाले पनि अनि त्यति मात्र नभएर हेरेर मात्र नभएर तद्व्याहृता अमृत कला पीयूष श्रवणेन च भगवानले व्याहृत भनेको भनिबक्सेको जो अमृत कला हो त्यस अमृत कलाको पीयूष भनेको अमृतलाई श्रवणेन च सुनेर भगवानले जो माने भन्नु हो व्याहृत भन्नु नै हो अमृत जसको अमृतमय जो चन्द्रको कला छ त्यसले युक्त भएको पीयूष भनेको अमृत भगवानको कथामृत भगवानले सुनाइबक्सेको दिव्य वचनामृतलाई श्रवणेन च श्रवण गरेर पनि नातिक्षामम धेरै नदुब्लाइबक्सेका माने तपस्याले भोग संकोच रूपी तपस्याले शरीर कृश भए पनि भगवानको कृपा कटाक्षद्वारा भगवानको श्रीवचनलाई सुनेर अत्यन्त शरीर आनन्द विभोर भएको हुनाले जसका शरीरमा त्यो कृशता दुब्लोपना त्यो तपस्याको बलद्वारा भगवानको अनुग्रहद्वारा देखिँदैन त्यस्तो नातिकृशम भनेको न धेरै दुब्लाएका त्यस्ता मुनिलाई मनु महाराजले देखिबक्स्यो कस्ता भइबक्सिन्छ प्रांशुम पद्मपलाशाक्षम जटिलम चीरवासतम उपसंसृत्य मलिनम यथारणमसंस्कृतम प्रांशुम भनेको अग्ला प्रांशुम पद्मपलाशाक्षम जटिलम चीरवाससम असंस्कृतम यथार्हणम असंस्कृतम मलिनम उपसंसृत्य अर्थात कस्तालाई देखिबक्स्यो त कहाँ पुगिबक्स्यो त प्रांशु भनेको अत्यन्त उन्नत अग्ला पद्मपलाशाक्षम पद्मपलाश भनेको कमलको पलाश जस्तै कमलको दल जस्तै नेत्र भएका अर्थात सुन्दर नेत्र भएका कमलनयन भइबक्सेका जटिलम भनेको जटा धारण गरिबक्सेको भद्रकार्य मुण्डन आदि कार्य पनि हुन सम्भव नभएको हुनाले 10,000 वर्ष तपस्या गरेको हुनाले जटाधारी भइबक्सेको जटिल भनेको जटाधारी चिरवाससम बल्कल वस्त्र धारण गरिबक्सेको असंस्कृतम अर्थात राम्रोसँग सिंगार पटार नभएको कस्तो त यथा अर्हणम अर्थात जसलाई अलंकार गरिन्छ त्यस्तो महारत्न जस्तै धुलोले घेरिएको महारत्न जस्तै महारत्न त अत्यन्त सुन्दर छ देदीप्यमान हुन्छ तर धूली धूसरित भए जस्तै अर्हणम यथा मलिनम महारत्न जस्तो मलिन भएका त्यस्ता मुनिको समीपमा उपसंसृत्य गएर मुनिलाई देखिबक्स्यो अथोटजमुपायातं नृदेवं प्रणतं पुरः यहाँसम्म त मनु महाराजको काम भयो अगाडि त्यस्ता मुनिलाई उहाँले देखिबक्स्यो तर आएका अतिथिलाई देखेर कर्दम ऋषिले पनि आफ्नो आतिथ्य जो कार्य हो उहाँले गर्न आँटिबक्स्यो अथोटजमुपायातं नृदेवं प्रणतं पुरः सपर्यया पर्यगृह्णात् प्रतिनन्द्यानुरूपया अथ उटजमुपायातं प्रणतं नृदेवं प्रतिनन्द्य अनुरूपया सपर्यया परिगृह्णात् अब उपरान्त यस प्रकारले उटजम उपायातं पर्णकुटीमा त्यस आफ्नो पर्णशालामा उपायातं
सवारी भइबक्सेको आइबक्सिएको पुरः प्रणतम अगाडि आफ्ना चरणका नजिकमा नै साष्टाङ्ग प्रणाम गरेर हात जोडेर बसिबक्सिएका निर्देवम महाराज मनुलाई प्रतिनन्द्य हो, हजुरको जय होस्। अब के भन्ने हो? भद्रमस्तु, आयुष्यमस्तु, आरोग्यमस्तु, धनधान्य समृद्धिरस्तु इत्यादि के भन्ने हो? हरिभक्तिरस्तु, आयुष्मान भव, अर्थात् जे भन्न पर्छ त्यस प्रकारले प्रतिनन्द्य भनेको आशीर्वादले हजुर आफ्ना सातै जो भागवन्तीले सहित भएर हजुर सकुशल रहिबक्सियोस् भनेर आशीर्वादद्वारा उहाँलाई अभिनन्दन गरेर अनुरूपया सपर्या जस्तो अतिथि सत्कार गर्ने हो त्यस प्रकारले यथायोग्य गर्ने सत्कारमा कति कमी नराखिकन अतिथिको सत्कारमा कमी राख्न हुँदैन। अचानक आएका अतिथि भगवानकै रूप हो। त्यसो हुनाले सर्वस्याभ्यागतो गुरुः गुरुरग्निर्द्विजातीनां वर्णानां ब्राह्मणो गुरुः पतिरेको गुरुस्त्रीणां सर्वस्याभ्यागतो गुरुः। अतिथि सबैको पूज्य हुन्छ। त्यसो हुनाले अनुरूपया सपर्या प्रतिनन्द्य अनुरूप पूजाले उहाँलाई सम्मान गरेर परिगृणात सत्कार गरिबक्सियो, अतिथि सत्कार गरिबक्सियो। गृहीतार्हणमासीनं संयतः संयतं प्रीणयन् मुनिः स्मरन् भगवदादेशम् इत्याह श्लक्षणया गिरा। गृहीतार्हणम् आसीनं संयतं मनुं प्रीणयन् मुनिः भगवदादेशं स्मरन् श्लक्षणया गिरा इति आह। अर्थात गृहीतार्हणम स्वीकार गरिबक्सेको छ अतिथि सत्कार जसले यस्ता मनु महाराज जो संयतम आसीनम भनेको आसनमा विराजमान भइबक्सेका, संयतम अत्यन्त शान्त मौन भएर रहिबक्सेको, मर्यादापूर्वक रहिबक्सेको त्यस्ता मनु महाराजलाई श्लक्षणया गिरा अत्यन्त मिठो भाषाद्वारा मिठो वाणीद्वारा प्रीणयनमाला अत्यन्त आनन्दित गराउँदै भगवदादेशम स्मरण भगवानले भनेको जो पर्सिको दिनमा यहाँ हजुरलाई मनु महाराज आउनुहुन्छ भन्ने कुरा यो कुरा पनि सम्झँदै भगवानको वचन सत्य हो भन्ने कुरा विचार गर्दै मुनिः इति आह मनु महाराजले के अरे कर्दम ऋषिले अगाडि भनिबक्सियो। नूनं संक्रमणं देव सतां संरक्षणाय ते बधाय चासतां यस्तं हरे शक्तिर्हि पालिनी। भगवान हरिको शक्तिले पालन गर्ने, राजाभित्र भगवानको शक्ति रहेको हुन्छ। त्यसो हुनाले कसैलाई निमित्त बनाएर भगवानले नै रक्षा गरिबक्सिन्छ। हरे शक्तिर्हि पालिनी। देवा नूनं ते संक्रमणं सतां संरक्षणाय असतां बधाय च हि यस्त्वं हरे शक्तिः हरे पालिनी शक्तिः त्वं हरे पालिनी शक्तिः असी भनेर सम्झन पर्यो। अर्थात हे देव, हे महाराज, हे मनु महाराज, हे आदिराज, ते संक्रमणम हजुरको जो यात्रा हो, हजुरको जो विचरण हो, यो पर्यटन हो, नूनम साँच्चै नै यथार्थ परम सत्य कुरा यही हो कि सताम संरक्षणाय साधुहरूको रक्षा गर्नको लागि र असताम च बधाय दुर्जनहरूलाई दण्ड दिनको लागि, वध गर्नको लागि जसरी दण्ड दिने हो त्यसको लागि नै हो। किनभने यस्त्वम जो हजुर
हरे हे पालिनी शक्ति रसी, भगवान हरिकै हजुर पालन गर्ने शक्ति भइबक्सिन्छ। भगवानकी जो सबैलाई संरक्षण गर्ने शक्ति हो त्यो शक्ति हजुरभित्र आविर्भूत छ भनेको अर्थ। योर्केन्द्रवायूनां यमधर्म प्रचेतसां रूपाणि स्थान आधत्से तस्मै शुक्लाय ते नमः। भगवान नै हो सबै। यमो वैवस्वतो राजन यस्तवैष हृदय स्थितः तेन चेत अभिवादस्ते मा गंगां मा कुरुन गम भने चाहिँ भगवान भइबक्छ, सबैको नियन्ता भएर रहिबक्सेको छ। यह स्थाने अर्क इंदु अग्नि इंद्र वायुनां तथा यम धर्म प्रचेतसां रूपाणि आधत्से तस्मै ते शुक्लाय नमः। हे प्रभु मनुका भित्र भगवानलाई देखिबक्सिन्छ। त्यसो हुनाले सर्वदेव नमस्कारः केशवं प्रति गच्छति। सबै देवतालाई सबैलाई जसलाई गरेको नमस्कार पनि तदन्तर्यामी भगवान नारायणकै लागि हुन्छ। कार्यलाई गरेको उपचार कारणमा जान्छ। यह जो भगवान श्रीमन नारायण जो विष्णु भगवान भइबक्सिन्छ, स्थाने भनेको तत्तत रूप लिने समयमा, तत्तत रूप धारण गर्ने समयमा अर्क सूर्य, इंदु भनेको चन्द्रमा, अग्नि हुनुभयो, इंद्र भनेको देवराज इंद्र, वायुहरूको, त्यस्तै यमराजको, धर्मराजको, वरुणको, प्रचेतस भनेको वरुणहरूको, यिनीहरूको रूपाणी आधत्से रूप धारण गरिबक्सिन्छ। लोक रक्षाको लागि, लोकलाई व्यवस्थापन गर्नको लागि यस्ता तस्मै ते शुक्लाय नमः। यस्ता हजुर हे शुक्ल नारायण हजुरलाई नमस्कार छ भनेको हजुरभित्र रहेका जो शुक्ल नारायण भइबक्सिन्छ त्यस्ता उनै भगवान श्रीमन नारायण नै हजुरभित्र पनि भएर यो कार्य गरिबक्सेको छ। त्यसो हुनाले वास्तवमा सबै यद्यद् विभूतिमत् सत्वं श्रीमदुर्जितमेव वा तत्तदेवावगत सत्वं मम तेजोंश सम्भवम्। सबैमा भगवत शक्तिले काम गर्दछ। हरे शक्ति हि पालिनी, पालन गर्नेहरूले सक्छ। त्यसो हुनाले जसमा भगवान जसप्रति अनुकूल भइबक्सिन्छ अनि भगवानले एउटालाई निमित्त पारेर गरिबक्सिन्छ, गर्ने नारायणले हो, कसैले गर्दैनन्। जसद्वारा भए पनि त्यो भगवानको अनुग्रह हो। कुनै देवी देवता नर बानर जसलाई निमित्त पारेर गरे पनि वास्तवमा परम दयालु दयैक निरूपणीय भगवान श्रीमन्नारायण, जसका सन्निधिमा अत्यन्त भगवान भन्दा पनि अतिशय दयालु भइबक्सेकी पुरस्कार स्वरूपा भगवती लक्ष्मी भइबक्सिन्छ। त्यस्ता लक्ष्मीको साथमा जसको नित्य संयोग छ श्रीमन्नारायण भगवान नै वास्तवमा रक्षक भइबक्सिन्छ। अनिष्ट हटाएर अभिष्ट दिनेवाला भगवान भइबक्सिन्छ। यस्तो अनुसन्धान यहाँ स्वयं कर्दम ऋषिले गरिबक्सिन्छ। नयदा रथमास्थाय अब यहाँ सबैको यति भनौँ आज यसलाई छोडिदिउँ क्या, नमा राख्नु भएन। जो विष्णु भगवानले तत्त रूप धारण गरेर अर्काद रूप धारण गरिबक्सिन्छ हजुरले, हजुरका भित्र रहेका भगवान नारायणले, त्यस्ता भगवान नारायणलाई शुक्ल भगवानलाई मेरो नमस्कार छ। किनभने भगवानले राजर्षिणाम मनुरहम, राजर्षिमा म मनु हुँ इत्यादि बताइबक्छ। स्थावराणाम हिमालय, रुद्राणाम शङ्करश्चास्मि इत्यादि सबै कुरा भगवानले बताइबक्सेको छ। त्यसो हुनाले त सूर्यले के गर्नुहुन्छ? योर्केन द्वग्निन्द्र वायुना, सूर्यले प्रकाश गरिबक्सिन्छ। प्रकाशकत्व भगवानको धर्म हो। इन्द्रले आह्लाद के अरे इन्दुले चन्द्र भनेको चदी आह्लादने,
चन्द्र भनेको आह्लादन गर्ने अर्थात् सबैलाई गर्मीदेखि शीतलतातिर लाने, प्रसन्नता दिने। अग्निमा के हुन्छ त अधृष दुष्प्रधर सत्व, जसलाई कसैले पनि तिरस्कार गर्न सक्दैन। त्यस्तै इन्द्र यदि परमेश्वरीय ऐश्वर्यले युक्त ऐश्वर्य गर्ने, वायु सर्वत्र वागति गन्धन सर्वत्र विचरण गर्न सक्ने। त्यस्तै यमले दुर्जनलाई निग्रह गर्ने, धर्मले सज्जनको पालन गर्ने। त्यस्तै जो प्रचेता भइबक्सिन्छ वरुणजी, उहाँमा गाम्भीर्य हुन्छ, अर्थात् धनलाई गुप्त राख्ने इत्यादि सबै रूप भगवानले तत्तत व्यक्तिमा प्रदान गरिबक्सेको हुन्छ त्यो सामर्थ्य। यस्ता भगवान नारायणले राजाहरूका रूपमा नयदार्थमा स्थाय जैत्रम मणिगणार्पितम विस्फुर्जत चण्ड कोदण्डो रथेन त्रासयन् नघान तदैव सेतवहत, यसो 54 श्लोकमा गएर बल्ल आउँछ। स्वसैन्य चरण क्षणम व्यपयन मण्डलम भुवः विकर्षण बृहतिम सेनां पर्यटन संसुमा निव तदैव सेतव सर्वे वर्णाश्रम निबन्धनः भगवद रचिता राजन विद्येरन बतदस्युभिः। यदि हजुरले यसरी नहिँड्ने भने सबै दुर्जनहरूले वर्ण धर्म आश्रम धर्मलाई छिन्न भिन्न गर्नेछन्, अन्य अत्याचारको बोलबाला हुनेछ। त्यसो हुनाले यही श्लोकमा भन्नु 53 नयदार्थमा स्थाय यदा जैत्रम मणिगणार्पितम रथम आस्थाय चंदकोदंडः विस्फुर्जत चंदकोदंडः रथेन अघान्त्रासयन् अंशुमानिव न पर्यटसी। इस प्रकारले सूर्य झैं सर्वत्र विचरण गरिबक्सेन भने अन्य अत्याचार हुन्छ। त्यसो हुनाले हजुरको यो यात्रा सताम संरक्षणाय, सज्जनको संरक्षणको लागि र अनि असताम बधाय च, त्यो हो। आज यही नै राखौँ। अब अगाडि फेरि अधर्म आउँछ 54 मा। हरि ओम शान्ति शान्ति शान्ति। जय श्रीमन्नारायण।